राष्ट्रहरूबाट हामीलाई उपलब्ध हुनु जरुरी छ। र त्यो सन्दर्भमा यदि कुनै पनि देशको परराष्ट्र नीति वास्तवमा राम्रो भएन, परराष्ट्र नीति नै असफल भयो भने त्यो देशले त्यो सरकारले अन्तबाट विभिन्न किसिमका सहयोगको अपेक्षा गर्नु पनि वास्तवमा त्यति उपयुक्त हुँदैन। त त्यस कारणले साँच्ची नै देशको अर्थनीति र देशको परराष्ट्र नीति एकअर्कासँग एकदमै सम्बन्ध जोडेको हुन्छ, एकदमै त्यसको निकटता रहन्छ। र त्यही सन्दर्भमा हामीले पनि वास्तवमा हाम्रो परराष्ट्र नीति भनेको नै हाम्रो देशलाई कसरी अगाडि बढाउन सकिन्छ, विकासको गतिमा कसरी अगाडि लान सकिन्छ, त्यसलाई ध्यानमा राखेर हामीले आफ्नो परराष्ट्र नीतिको मार्गलाई हामीले कोर्नु पर्दछ। र त्यसै हामी अगाडि पनि राखेका छौँ। र वास्तवमा के भन्दाखेरि यो देशमा नेपाली कङ्ग्रेसको सरकार आएको भर्खर 2 वर्ष भयो र यो बिचमा हामीले धेरै किसिमको एकातिर जनताका अनगिन्ती चाहनाहरूलाई पुरा गर्नुपर्ने हाम्रो बाध्यता छ, तर त्यतिकै देशभित्रको हाम्रो विभिन्न किसिमका अन्तर्द्वन्द्वले यो सरकार अगाडि बढ्नको लागि दौडनको लागि विभिन्न किसिमका अप्ठ्याराहरू परिराखेका छन्। त त्यो सन्दर्भमा हामीले यदि हाम्रा छिमेकी मुलुकहरूसित र हाम्रा मित्र राष्ट्रहरूसित हामीले एउटा सही दिशामा आफ्नो कुराकानी राख्न सकेनौँ भने, सही किसिमको सम्बन्ध हामीले विकसित गर्न सकेनौँ भने, निश्चय पनि हामीले हाम्रो अर्थव्यवस्थालाई अगाडि बढाउनको लागि, हाम्रो विकासको अभियानलाई अगाडि बढाउनको लागि साँच्ची नै अप्ठ्यारो पर्दछ। र त्यस कारणले गर्दाखेरि परराष्ट्र नीति र अर्थनीतिको बिचमा सन्तुलन हुनु नितान्त जरुरी छ। र त्यो सन्दर्भमा अहिले नेपाली कङ्ग्रेसको सरकारले लाई जुन किसिमको एउटा सपोर्ट आज विश्वका हाम्रा मित्र राष्ट्रहरूबाट हामीलाई उपलब्ध भएको छ, त्यसबाट हामीलाई के लाग्छ भने कि हामीहरू यो आर्थिक क्रान्तिको सन्दर्भमा, हाम्रो देशको विकासको सन्दर्भमा हामीले लिएको अवलम्बन गरेको परराष्ट्र नीतिले हामीलाई ठुलो मद्दत गरेको छ। र वास्तवमा सबभन्दा महत्त्वपूर्ण कुरा आज विश्वमा मानव अधिकार सबभन्दा ठुलो कुरा हो, प्रजातन्त्र सबभन्दा ठुलो कुरा हो, र त्यो कुरालाई हामीले छोडेका छैनौँ। र त्यसै कारणले आज नेपाल जस्तो सानो मुलुक भएर पनि प्रजातन्त्रको पक्षमा, मानव अधिकारको पक्षमा, जनताको पक्षमा जो आवाज यसले उठाइराखेको छ, जो कमिटमेन्ट यसले देखाइराखेको छ, त्यसप्रति आज संसारका सबै सरकार प्रमुखहरूको एउटा विश्वास र एउटा भरोसा छ। र त्यही आधारमा हामीलाई आज देश विदेशका समग्र एउटा राजनीतिज्ञहरूको, विश्वका सरकार प्रमुखहरूको हामीप्रतिको एउटा समर्थन या सहयोगको भावना त्यही कुरामा आधारित छ। त्यसैले गर्दा मलाई के लाग्छ भने कि हामीले जो चीनसँग एउटा अलग विचारधारा बोकेको चीन र अलग विचारधारा भएको भारत, दुईटा मित्र राष्ट्रहरू दुईटा अलग अलग विचारधारामा विभाजित छन्, त्यो दुवै देशसँग हाम्रो उत्तिकै मित्रवत व्यवहार हुनुको कारण पनि त्यही हो। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि कि हामीले अवलम्बन गरेको जो सिद्धान्त छ, जो प्रिन्सिपल छ, त्यसको आधारमा आज हामीलाई समर्थन अन्तर्राष्ट्रिय मञ्चबाट हामीलाई समर्थन प्राप्त भइराखेको छ। र त्यसको आधारमा निश्चय पनि हामीलाई के विश्वास छ भनेदेखि कि हाम्रो मित्रराष्ट्र चीन, जसको भ्रमण अहिले हाम्रो श्री पाँच माला धीराजबाट गरिबस्दैछ, र त्यसबाट पनि एउटा चीन र नेपालको सम्बन्धलाई बढ्दा मजबुत हुनेछ। र नेपालको एउटा चीन अहिले तपाईँलाई म भन्न चाहन्छु कि वास्तवमा आर्थिक दृष्टिकोणले धेरै अगाडि बढेको छ। र हामी के चाहन्छौँ भन्दा चीनले जुन किसिमको एउटा आर्थिक प्रगति, आर्थिक उन्नति आज गरेको छ, त्यसको प्रभाव नेपालमा पनि परोस् भन्ने हामी चाहन्छौँ। र त्यस कारणले त्यसको नेपालमा इन्भेस्टमेन्ट कसरी हुन्छ, नेपालमा त्यसको, नेपालको आर्थिक उन्नतिको लागि उनीहरूको के कन्ट्रिब्युसन हुनसक्छ, र नेपालमा उनीहरूको एउटा लगानी, मतलब नेपालको आर्थिक उन्नतिमा उनीहरूको लगानी कसरी बढाउन सकिन्छ, त्यो पनि वास्तवमा हाम्रो एउटा सम्बन्धको आधार हुनसक्छ। र यो अहिलेको भ्रमणबाट मलाई लाग्छ त्यो दिशामा पनि नेपाल र चिनको बिचमा एउटा सम्बन्ध, यो किसिमको विकास गर्ने, आर्थिक विकास गर्ने कुरामा पनि अहिलेको भ्रमणले एउटा महत्त्वपूर्ण भूमिका निभाउनेछ भन्ने मलाई लागेको छ। त्यसले गर्दाखेरि हाम्रो सम्बन्ध वास्तवमा दुई देशको बिचको आत्मीयता एकदमै बढ्दै गएको छ। र योमा होइन कि नेपाल सानो मुलुक छ, त्यस कारणले हामीहरूले अरू देशबाट मात्रै हामीले सहयोग लिन्छौँ त्यो कुरा पनि होइन, कतिपय इस्युहरूमा हामीले चिनलाई पनि हामीले सहयोग गर्नुपर्छ र अरू देशलाई पनि हामीले सहयोग गर्न सक्छौँ। जस्तै मानिलिउँ कि कतिपय अन्तर्राष्ट्रिय मामलाहरूमा हामीले चिनको पक्षमा, एउटा एसियाको ठुलो मुलुक, आफ्नो छिमेकी मुलुक भएको हुनाले हामीले उनीहरूको पक्षमा पनि हामीले आवाज निकाल्नुपर्ने हुन्छ। भन्दाखेरि यो त
आदान प्रदान गर्ने कुरा हो दुईटा देशको बीचको र हामीले कतिपय मामलामा चीनकोलाई सहयोग पुर्याएका छौँ कतिपय मामलामा चीनबाट हामीलाई सहयोग भएको छ त यस सन्दर्भमा यस्ता किसिमका भ्रमणले एक अर्कालाई एउटा नजिक ल्याउने एक अर्काको बीचका समस्याहरूलाई राम्रोसित अन्डरस्ट्यान्ड गर्ने र एउटाले अर्कोलाई परिआएको बेलामा मद्दत गर्ने त्यो देशको